विगतमा निरङ्कुश पञ्चायत कालमा र त्यसपछि बहुदलीय व्यवस्था स्थापना भएपछि र हालसम्म गणतन्त्रसम्म आइपुग्दा सरकारका नेतृत्व गर्ने दलहरूले सरकारले र यहाँका सरकारी निकायहरूले नेपालको गरिबी, बेरोजगारी, स्वास्थ्य र शिक्षाको जटिल समस्याहरू छन्। यसलाई कसरी समाधान गर्ने, त्यस विषयमा न कुनै नीतिको निर्धारण भयो, न कुनै कार्यक्रम र योजना नै ल्याए, जसको परिणामस्वरूप नेपालमा लाखौं लाख पढे लेखेका युवतीहरू बेरोजगार भए। कामको अभावमा उनीहरूलाई जीवन धान्न कठिन भयो। त्यस्तै गरिकन अत्यन्त विपन्न वर्गहरू, गरिबहरू, मध्यम वर्गहरू आफ्नै मुलुकमा रोजीरोटी नपाएर भोकै मर्नुपर्ने अवस्था सिर्जना भयो। यस बेला यस्तो अवस्थामा चाहिँ के हो भन्दाखेरि एउटा विकल्प देखा पर्यो, विदेशमा गएर काम गर्ने। र नेपालीहरू पहिला भारतको चाहिँ खास गरिकन बढी दिल्ली, पन्जाबतिर, त्यसपछि मलेसिया, कतार, साउदी अरेबिया लगायत विभिन्न खाडी मुलुकहरू, कोरिया लगायत विभिन्न मुलुकहरूमा रोजीरोटीको खोजीमा जानका लागि बाध्य भए। त्यहाँ गएर पनि उनीहरूले बडो कठिन परिश्रम गर्नु परेको छ। अत्यधिक तापक्रम, जोखिमपूर्ण काम र चाहिँ के छ भन्दाखेरि ज्याला र वासस्थानको उचित प्रबन्ध पनि नभएको अवस्थामा काम गर्नका लागि बाध्य भएर विदेश जानु पर्यो। त्यसलाई रोक्नका लागि आफ्नै देशमा कामको सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने कार्यको जिम्मेवारी न हिजो कांग्रेसले लिन सक्यो, न त्यो काम गर्न सक्यो। त्योभन्दा अगाडि न पञ्चायतले गर्यो, न कम्युनिस्टहरूले गर्यो। यो व्यवस्था, यो बाध्यताका कारण लगभग आज 70 लाखको हाराहारीमा नेपाली युवा युवतीहरू भारत बाहेक अन्य मुलुकहरूमा काममा जान बाध्य भएका छन्। भारतको संख्या यसमा जोडिएको छैन। त्यो संख्या जोड्ने हो भने अझ विशाल हुन्छ। र त्यो व्यवस्था हो, त्यो बाध्यता हो, र त्यो पनि पर्मानेन्ट होइन। ती खाडी मुलुकहरूमा केही वर्षपछि चाहिँ के छ भन्दाखेरि काम सकेपछि उनीहरू कहाँ जाने हो ठेगान छैन। र तिनै वैदेशिक रोजगारबाट पठाएका रेमिटेन्सबाट यो मुलुक धानेको छ, अर्थतन्त्रले धानेको छ। आज 21 देखि 23% यो मुलुकको आर्थिक क्षेत्र चाहिँ वैदेशिक रोजगारबाट पठाएका रेमिटेन्सले नै धानेको छ। र अब यो पछिल्लो समयमा विश्वव्यापी रूपमा आएको महामारीले ती रोजगारदाता देशहरूमा पनि महामारी फैलिएको छ र लाखौं लाख नेपालीहरूले रोजगार गुमाएका छन्। उनीहरू विचलित भएका छन्। रोजगारदाताले रोजगारी दिन बन्द गरे, तलब ज्याला दिन बन्द गरे, बस्ने ठाउँ पाइरहेका छैन। बस्ने भने कसरी भाडा तिर्ने, खाने के अवस्था सिर्जना भएको छ। र तिनीहरूमध्ये धेरैजसो आफ्नो मुलुक नेपालमा फर्किनका लागि कोही एयरपोर्टमा, कोही दूतावासमा, कोही सडकमा बसिरहेको छ। चाहे त्यो कतारमा होस्, चाहे चाहिँ युनाइटेड अरब एमिरेट्समा होस्, चाहे मलेसियामा होस्, लगायतका विभिन्न मुलुकहरूमा या भारतकै सीमामा होस्, उनीहरू चाहिँ आफ्नो मुलुकमा आउने, आफ्ना घर परिवारसँग बस्ने का लागि उनीहरू चाहिँ के छ भन्दाखेरि तडपिरहेका छन्। यस्तो अवस्थामा सरकारले जसको रेमिटेन्सबाट, जसले पठाएको पैसाबाट यो देश चलेको छ, उनीहरूको प्रति सकारात्मक सोचका साथ उनीहरूलाई आफ्नो मुलुकमा आवत जावत गर्न दिने वातावरण बनाउनु पर्दथ्यो। कम्युनिस्ट पार्टीको सरकारले त्यो गरेन।
झन् कम्युनिस्टहरू त आफूलाई सर्वहाराको मजदुरको पार्टी भन्छन् र अहिले सबभन्दा उत्पीडित पीडन चाहिँ के छ भन्दाखेरि यातना भोग्न त गरिब किसान मजदुर र सर्वहारा नै बाध्य भएका छन्। कस्तो खालको कम्युनिस्टहरू। र ती विदेशमा रोजगारमा गएकाहरूलाई आउनका लागि सरकारले आवश्यक प्रबन्ध मिलाउनु पर्दछ। हामीले पटक पटक उठाउँदै आएका छौँ यसलाई मिलाऊ भनेर। तर सरकारले चाहिँ के गर्यो त भन्दाखेरि सरकारले या सरकारी तन्त्रले प्राइभेट एयरलाइन्सहरूलाई चार्टरको अनुमति दिए। उनीहरूले चर्को भाडा लिने भए। सरकारी एयरलाइन्सलाई नै पठाए भए हुन्थ्यो र जुन दरमा पहिला आवत जावत भइरहेको थियो, जुन भाडा दर राज्यले कायम गरेको थियो, त्यही दरमा चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई आउने जाने सुविधा दिनु पर्थ्यो र नेपाल एयरलाइन्सको दिन रात त्यो उडान भरेर चाहिँ के छ भने उहाँहरूलाई ल्याउने व्यवस्था गर्नु पर्दछ। यसो नगर्नु सरकारको ठुलो कमजोरी रहेको छ। र गएका चार्टेड एयरलाइन्सले पनि चाहिँ के हो भने जहाँ 30,000, 25,000, 35,000 भाडा छ, 1.5 लाख, 2 लाख, 80,000, 90,000 असुल गरिरहेको छ। त्यो असुल त त्यहाँ गरे र त्यसपछि यहाँ फर्केर आइसकेपछि फेरि यता होटलमा क्वारेन्टाइन बस्नुपर्ने, त्यहाँ कमिसनको फेरि बेग्लै छ खेल। यता चाहिँ पिसिआर गर्नेको फेरि बेग्लै तमासा छ। यस्तो चाहिँ के हो भन्दाखेरि अन्यल र अनिश्चिततामा फसाउने कार्य, अन्यल अनिश्चिततामा धकेल्ने गैर जिम्मेवारीपूर्ण कार्य सरकारले गरिरहेको छ। त्यसकारणले चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई सहुलियत भाडाका दरमा या धेरै हो भने जुन पहिला चलन थियो त्यसमा आफ्नो मुलुक फर्किने व्यवस्था राज्यले गर्नुपर्छ। र फर्किसकेपछि पिसिआर गरिसकेकाहरूलाई दुःख दिनु हुँदैन, उनीहरूलाई आफ्नो घर जान दिनुपर्छ। पिसिआर नगरेकालाई पिसिआर गरेर पठाउनुपर्छ। कोरोना पोजिटिभ देख्यो भने मात्र चाहिँ के छ भने आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा उपचारपछि पठाउनुपर्छ। यी व्यवस्थाहरू तत्कालै राज्यले गर्नुपर्दछ। र उहाँहरूलाई चाहिँ के छ भने होटलमा राख्ने, होटलको कमिसन अलग, भाडा अलग, प्लेनको कमिसन अलगै, भाडा चाहिँ कति हो कति थप्ने र उहाँहरू आउन सक्ने अवस्था देखिँदैन। धेरै दिनै पछि धेरै जसो फोनहरू आउँछन्, घरबाट मगाएको पैसा पनि सक्यो, यहाँ कम्पनीले पनि दिँदैन, अब के खानु, कसरी बाँच्नु, आउन चाहेको व्यवस्थै छैन। प्लेन भाडा 4 गुणा 5 गुणा बढी माग्छ, जाने स्थिति पनि छैन। हामी त मर्ने भयौँ, लौ बचाइदिनु पर्यो भनेर दिनरात उहाँहरूको गुनासो छ, उहाँहरूको चाहिँ के माग छ, उहाँहरूको समस्या छ, उहाँहरूको चाहिँ के छ भन्दाखेरि अवस्था छ। यो अवस्थाको चाहिँ के छ भने अन्त्य गर्नको लागि सरकारले चाहिँ के छ भन्दाखेरि खाडी मुलुकहरू लगायत आउन चाहने मुलुकबाट फ्लाइटको व्यवस्था गरेर सुविधाजनक ढङ्गले उहाँहरूलाई ल्याउने र व्यवस्थित गर्ने कार्यमा तुरुन्त सरकार लागिहाल्नु पर्दछ। र यो हाम्रो जनता समाजवादी पार्टीको पनि माग पनि हो र जोरदार रूपले हामीले यो कुरा उठाउँदै आएका छौँ।